ती डान्सबाट ब्रेक लिएर हामी गीततिर लाग्दैछौँ. हेर्नुहोस्, हामी पनि कुनै बेलामा यत्रै चेयरमा अटाउँथ्यौँ क्या. तर अहिले हामीबाट निस्किएका बालबच्चाहरू यत्रोमा अटाउँछन्, अनि कुनै समयपछि आज यो चेयरमा अटाएका बालबालिकाहरू यो चेयरमा अटाउने छैनन्। उनीहरूलाई ठुलो स्पेस चाहिनेछ, ठुलो डेभलपमेन्टको लागि ठुलो ठाउँ चाहिनेछ. जब जब स्टेजमा कुर्सी आउँछ मलाई नेताजीहरूको याद आउँछ. उहाँहरू पनि यस्तै सानो कुर्सीमा बस्न सक्नेबाटै जानुभएको थियो. आजकल किन लड्नुहुन्छ थाहा छैन, किन चाहिँ एउटा कुर्सीको लागि हजारौँको तछाड मछाड हुन्छ थाहा छैन. तर हामीले हाम्रा बालबच्चालाई सानो बेलादेखि नै सुशासन सिकाउन जरुरत छ है, त्यसपछि अरूलाई माया गर्न सिकाउन जरुरत छ, कम्प्यासनेट बन्न सिकाउन जरुरी छ, ताकि भोलि देशको निम्ति कुर्सीको लागि लड्नुभन्दा पनि देशको लागि लड्ने नागरिक जन्माउन पनि आवश्यक छ. अबको लागि हामी म्युजिकल पर्फर्मेन्सतर्फ लागौँ. शुभम मन्टेश्वरी गोदावरीबाट इट्स अ लाइभ सङ. नानी बाबुहरूले गीत गाउनुहुनेछ. यो माइक्रोफोन चाहिँ साह्रै नै पो माथि भयो कि क्या हो जस्तो लाग्यो, तल जान्छ है. अब गीत गाउने ल, एकछिन ताली बजाइदिउँ त. ओ माई गॉड. Thank you.
Thank you very much to all our wonderful singers and our musicians from the school as well. Thank you very much. धेरै धेरै धन्यवाद.